Hello students, hello everyone. Welcome to Everest Online Academy. आज हामी क्लास 10 को अप्सनल मैथमेटिक्स को च्याप्टर भेक्टर पढ्न गइराछौं है। यो भन्दा अघिल्लो भिडियोमा अघिल्लो लेक्चर क्लासमा हामीले म्याट्रिक्स पढाएको थियौं भने अब म्याट्रिक्स सकाएर हामीले अब च्याप्टर भेक्टर स्टार्ट गर्न आँटेका छौं। तपाईहरुलाई यदि म्याट्रिक्समा कसैलाई केही डाउट छ, केही कन्फ्युजन छ भने यो भन्दा अघिल्लो हाम्रो जुन प्लेलिस्ट छ है, प्लेलिस्टमा गएर म्याट्रिक्सको हरेक भिडियो हेर्न सक्नुहुन्छ। ठीक छ, अब हामी म्याट्रिक्स सकाएर त्यसपछि अब हामी भेक्टर पढ्न गइराछौं र भेक्टर पढ्दाखेरि मैले अब सुरुमा भन्दाखेरि के छ भन्दाखेरि भेक्टरको तपाईहरुले बारेमा थाहा पाउनु भयो होला है। भेक्टरमा हामीले के गर्छौं, स्केलर प्रोडक्ट हुन्छ, क्रस प्रोडक्ट हुन्छ, डट प्रोडक्टहरु निकाल्ने गर्छौं है। डट प्रोडक्ट, क्रस प्रोडक्टहरु निकाल्ने गर्छौं, अनि एंगलहरु निकाल्ने गर्छौं, अनि भेक्टरमा एडिसन हुन्छ, मल्टिप्लिकेसन हुन्छ। ठीक छ, अब केही फर्मुलाहरु हैन, बेसिक फर्मुलाहरु जुन चाहिँ भेक्टरमा प्राय युज भइ नै रहेको हुन्छ, त्यो केही फर्मुलाहरु यहाँ मैले लिएर आएको छु। सुरुमा केही फर्मुलाहरु थाहा पाऊँ, अनि त्यसपछि हामी दुईटा सर्ट क्वेशन्स पनि गर्छौं है। यहाँ दुईटा सर्ट क्वेशन्सहरु पनि छ, सर्ट क्वेशन्स 1 र 2 भनेर छ है। सर्ट क्वेशन्स अहिले हामी एकछिनमा गर्छौं, क्वेशन नम्बर 1 र 2। सुरुमा हामी फर्मुलाहरु के रहेछ त्यो कुरा थाहा पाऊँ। ठीक छ, ल अब for any two vector a and b, तपाईहरु फर्मुला एकचोटी कपीमा मजाले नोट गर्नुस् है। फर्मुला नोट गर्नुस् अनि फर्मुला लर्न गर्नु होला, किनकि फर्मुला हामीलाई चाहिन्छ नै कुनै पनि क्वेशन प्रब्लम गर्दाखेरि भेक्टरमा। ठीक छ, ल for any two vector a vector and b vector है, कुनै दुईटा भेक्टर दिएको छ a र b भेक्टर। प्राय क्वेशनहरुमा इफ a भेक्टर र b भेक्टर दिएको हुन्छ, दुईटा कुनै भेक्टरहरु दिइराको हुन्छ। हरेक बेला अब a र b नै दिन्छ भने हुँदैन, कुनै बेला p q। अब नेमिङ अब एज पर अब जेमा पनि भर पर्छ हैन। अब जे क्वेशनमा छ त्यो त्यसै भइहाल्यो, जुनै बेला a भेक्टर र b भेक्टर नै हुन्छ भन्ने पनि छैन। ल अब a भेक्टर र b भेक्टरको हामी स्क्वायर होल स्क्वायर गरौँ है। जब अब हाम्रो a भेक्टर प्लस b भेक्टरको होल स्क्वायर हुन्छ, अब हेरौँ है, भेक्टरको स्क्वायर हुने बित्तिकै हाम्रो a प्लस b को होल स्क्वायर फर्मुला के हो? a प्लस b को होल स्क्वायर भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हो। तर जब हामी यहाँ स्क्वायर गर्छौं नि, अनि भेक्टरको स्क्वायर हुँदाखेरि भेक्टरको एरो साइन हराउँछ है। भेक्टरको एरो साइन हराउँछ स्क्वायर गर्दाखेरि। त्यसो भए a स्क्वायर प्लस b स्क्वायर प्लस 2 टाइम्स a भेक्टर डट b भेक्टर। भेक्टरको प्रोडक्टमा चाहिँ भेक्टर एरो पनि छँदैछ, तर स्क्वायर गर्दाखेरि एरो जान्छ है, भेक्टरको एरो जान्छ। ठीक छ, ल त्यसैगरी अब a भेक्टर माइनस b भेक्टरको होल स्क्वायरमा पनि त्यस्तै छ, सेम कन्डिसन, a स्क्वायर प्लस b स्क्वायर माइनस 2a भेक्टर डट b भेक्टर। अब a प्लस b इन्टु a माइनस b हामी सबैलाई थाहा छ, a प्लस b इन्टु a माइनस b, a स्क्वायर माइनस b स्क्वायरको फर्मुला। ठीक छ, त्यही नै भयो, फर्मुला नै गयो, जस्ट भेक्टरको साइन हराउँदो रहेछ है। अब नेक्स्ट वान, a भेक्टर डट b भेक्टर इज इक्वल टु b भेक्टर डट a भेक्टर। अब हामीले a भेक्टर र b भेक्टरको मल्टिप्लिकेसन गर्दा पनि, या त b भेक्टर र a भेक्टरको मल्टिप्लिकेसन गर्दा पनि के हुँदो रहेछ, प्रोडक्ट चाहिँ इक्वली आउँछ है। ल अनि त्यसैगरी स्क्वायरको बेलामा अघि नै भनेको अनुसार स्क्वायरको बेलामा भेक्टर एडिसन सरी भेक्टरको एरो हराउँछ है। a स्क्वायर हुने भयो र a स्क्वायर बराबर के हुन्छ, a को म्याग्निट्युड इन्टु a को म्याग्निट्युड है। 2 टाइम्स हामी सरी दुईचोटी हामीले हैन a म्याग्निट्युडलाई नै प्रोडक्ट गर्यौं भने त्यो भनेको a स्क्वायर पनि भयो, व्हिच इज इक्वल टु a भेक्टर डट a भेक्टर पनि भयो। ल अब त्यसैगरी a भेक्टरको कि कोअर्डिनेट्स दिएको बेलामा, सपोज अब a भेक्टरको कोअर्डिनेट्स दिएको छ a1 र a2, त्यसैगरी b भेक्टरको कोअर्डिनेट्स दिएको छ b1 र b2 भन्ने, त्यो बेलामा प्रोडक्ट हुँदाखेरि a भेक्टर डट b भेक्टर हुँदाखेरि के हुन्छ, एडिसन हुँदो रहेछ है। a1 इन्टु b1 प्लस a2 इन्टु b2। ठीक छ, ल हामीले चाहिने फर्मुला भनेको अहिलेको लागि यति हो, बेसिक फर्मुलाहरु भेक्टरको है। थप फर्मुलाहरु पनि बुकबाट यसो बुकको तपाईहरुको कोर्स बुकमा छँदैछ होला, एकचोटी मजाले टिपेर फर्मुला टिपेर लर्न गर्नु होला है। ल अब त्यसो भए अब हामी सरासर क्वेशन नम्बर 1 र 2 गर्न जाम। क्वेशन नम्बर 1 मा हेर्नुस् त के भनेर रहेछ। क्वेशन नम्बर 1 ले सजिलो छ है, जस्ट हामी सर्ट क्वेशन गरिरहेका छौं, त्यही भएर सर्ट क्वेशन्सहरु सजिलो नै हुन्छ प्राय। क्वेशन नम्बर 1 मा हामीलाई के भन्दैछ, क्वेशन पढौँ है। सुरुमा हाम्रो के रहेछ, इफ a भेक्टर इज इक्वल टु -4 र 2
and b vector is equal to 1 2 then a vector dot b vector निकाल भन्दैछ हामीलाई है a vector dot b vector निकाल्नलाई के छ सजिलो छ है a vector dot b vector निकाल्नु पर्यो a vector dot b vector को फर्मुला अहिले भर्खरै हामी पढाएको थियौं a1 into b1 plus a2 into b2 ल त्यही फर्मुला युज गर्छौं है 1 को सोलुसन गिवन कुराहरु के छ here a vector is equal to -4 2 and b vector is equal to 1 2 then to find हामीलाई के भन्दैछ to find a vector dot b vector we know that अब फर्मुला त हामीलाई थाहा छ we know that a vector dot b vector is equal to के हुन्छ a1 र a2 दिएको छ इन्टु b1 र b2 गर्नु पर्यो राइट त्यसो भए अब हामी यहाँ भ्यालु पुट गर्दियौं a1 र a2 र b1 र b2 को -4 2 इन्टु हैन है डटले पनि मल्टिप्लिकेसन नै जनाउँछ है डट गर्दाखेरि हामी के बुझ्छौं भेक्टरमा डट प्रोडक्ट भइराछ ठीक छ 1 र 2 भयो यहाँ ल अब हामी मल्टिप्लिकेसन गरौँ के हुन्छ a1 इन्टु b1 भनेपछि -4 इन्टु 1 -4 इन्टु 1 प्लस 2 इन्टु 2 ठीक छ इज इक्वल टु -4 प्लस 4 which is equal to 0 हाम्रो के आयो a भेक्टर डट b भेक्टर को भ्यालु कति आयो 0 आयो ठीक छ सजिलो रहेछ है एउटा एक जस्ट स्टेप है एउटा सिंगल स्टेपमा हुँदो रहेछ भेक्टरको मल्टिप्लिकेसन भएर यो क्वेशनहरु सर्ट क्वेशन छ त्यही भएर खासै केही पनि गाह्रो हुँदैन ठीक छ ल अब यसैगरी क्वेशन नम्बर 2 त्यो पनि गर्न सकिन्छ होला है ट्राई गर्नुस् है क्वेशन नम्बर 2 एकचोटी भिडियो पज गर्नुस् ट्राई गर्नुस् है ल यहाँसम्म कपी गर्नुभयो होला क्वेशन नम्बर 1 अब हामी क्वेशन नम्बर 2 गर्न जाम त्यसो भए मैले इरेज गरे है क्वेशन नम्बर 2 मा हामीलाई के भन्दैछ 2 को लागि सोलुसन क्वेशन नम्बर 2 मा के भन्दैछ इफ a vector and b vector are unit vectors then find a vector dot b vector where a vector plus given के रहेछ गिवन कन्डिसन a vector plus b vector को म्याग्निट्युड है a vector plus b vector को म्याग्निट्युड इज इक्वल टु कति रहेछ √2 अब हामीलाई a vector dot b vector निकाल्नु पर्यो यो क्वेशनमा कसरी निकाल्नु होला त्यसो भए a vector dot b vector को भ्यालु अब हामीलाई जब a vector र b vector युनिट भेक्टर छ भनेर भनेको छ भने युनिट भेक्टर को भ्यालु कति हुन्छ युनिट भेक्टर को म्याग्निट्युड कति हुन्छ 1 हुन्छ है त्यसो भए अब हामी क्वेशनमा गिवन कन्डिसन अनुसार हामी थाहा पाउँछौं magnitude of a vector र b vector लेख्न पायौं त्यसो भए राइट here a vector and b vector are unit vectors त्यसो भए युनिट भेक्टर्स हो क्वेशनमा हामीले गिवन छ यो कन्डिसन सो a को म्याग्निट्युड कति हुन जान्छ 1 and b को म्याग्निट्युड पनि 1 हुन जान्छ ठीक छ ल अब a को म्याग्निट्युड र b को म्याग्निट्युड थाहा पायौं a plus b को म्याग्निट्युड इज इक्वल टु √2 छ त्यसो भए अब हामी गिवन कन्डिसनलाई युज गरेर हामी यहाँबाट a भेक्टर डट b भेक्टर निकाल्न सक्छौं राइट ल अब हामी त्यसो भए त्यही नै गर्ने है ल गिवन कन्डिसन के रहेछ त्यो युज गरौँ नाउ a भेक्टर प्लस b भेक्टर को म्याग्निट्युड इज इक्वल टु √2 छ है यो हाम्रो गिवन कन्डिसन छ अब हामी यसलाई स्क्वायरिङ बोथ साइड गर्दियौं स्क्वायरिङ बोथ साइड्स we get a vector plus b vector को स्क्वायर होल स्क्वायर इज इक्वल टु √2 को होल स्क्वायर ठीक छ यहाँसम्म क्लियर छ है हामीले गिवन कन्डिसनलाई स्क्वायरिङ बोथ साइड गर्दै छौं ल अब स्क्वायरिङ बोथ साइड गरेपछि अब के आउँदो रहेछ a vector को स्क्वायर प्लस b vector को म्याग्निट्युड को स्क्वायर इज इक्वल प्लस 2a vector dot b vector is equal to √2 को स्क्वायर कति आउँदो रहेछ 2 आउँछ है स्क्वायरले रुटलाई क्यान्सल गर्यो 2 आयो और अब
ए स्क्वायर प्लस बी स्क्वायर अब सरी अब ए को म्याग्निट्युडको भ्यालु पनि थाहा छ बी म्याग्निट्युडको भ्यालु पनि थाहा छ भनेपछि 1 को स्क्वायर 1 प्लस 1 को स्क्वायर 1 नै हुने भयो 1 प्लस 1 2 प्लस 2a वेक्टर डट b वेक्टर इज इक्वल टु 2 और अब यो 2 लाई हामी RHS तिर लग्दियौं त्यसो भए रिमेनिङ LHS मा के रहन्छ 2a वेक्टर डट b वेक्टर इज इक्वल टु 2 minus 2 which is equal to 0 आइराहा right or 2a vector dot b vector is equal to 0 अब यो 2 मल्टिप्लिकेसन मा छ उताबाट गयो डिवाइड मा गयो 0 डिवाइड बाइ 2 0 नै आउने भयो त्यसो भए फाइनली आन्सर कति आउने भयो देयरफोर a vector dot b vector is equal to 0 which is the required answer ठीक छ सजिलो रहेछ है यो क्वेशन पनि देयरफोर हाम्रो a vector dot b vector को भ्यालु कति आयो 0 आयो है ल ओके स्टुडेन्ट्स यो क्वेशन पनि हामी गर्यौं सर्ट क्वेशन्सहरु एकदमै सजिलो नै थियो है सर्ट क्वेशन्सहरु एकदमै सजिलो नै आउँछ प्राय एक्जाममा पनि जस्ट फर्मुलाको बेसिसमा आउँछ है फर्मुला राख्यौं आन्सर आउँछ है ल ओके स्टुडेन्ट्स आजलाई हामी यति नै गर्छौं भेट्ने छौं नेक्स्ट भिडियोमा हामी डिफरेन्ट क्वेशन लिएर आउने छौं सर्ट क्वेशन्सको अझै 2-4 वटा क्वेशन प्र्याक्टिस गरौँ अनि त्यसपछि यो भन्दा अलिकति क्यारी ओभर मार्क्स है मार्क्समा पनि डिपेन्ड पर्छ अलिकति हामी लङ क्वेशनहरु पनि गर्न जामला ओके स्टुडेन्ट्स कीप वाचिङ ह्याभ अ गुड टाइम बाइ बाइ सी यु इन अ नेक्स्ट भिडियो